बिना सित्तै स्वास्नी कुर्छन् जिउँदै इमरेकाले के छोलान र पिउने आदत बानी परेकाले यो कायाको के गर्नु माया बिलै जाने दुई दिनको राम छाया यो कायाको के गर्नु माया बिलै जाने दुई दिनको राम छाया फुल्दैछन् वनमा गुराँस भरिला सौन्दर्यका हौ धनी। नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ केएनएसजी लाइभमा। आज हामी समक्ष एकजना अतिथि हुनुहुन्छ जो समक्ष हामी विशेष कुराकानीहरू गर्नेछौँ, साहित्यिक चर्चाहरू पनि गर्नेछौँ। रानका पूर्व सिक्किमका एकजना स्रष्टा भनौँ, छन्द प्रशिक्षक भनौँ, धेरै विधामा कलम चाल्नुहुने र विभिन्न ठाउँमा छन्द र कविता विधामा प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय कवि साहित्यिक मिलन मोहन गौतमज्यूलाई धेरै धेरै स्वागत छ। धन्यवाद अनुजज्यू। र यो सर्वप्रथम त म यहाँ केएनएसजी लाइभलाई आन्तरिक हृदयले हार्दिक के भन्नु कृतज्ञता अर्पण गर्दछु। हजुर मोहनज्यू, हामी सुरुवातमै जब भनियो साहित्यकार कवि हुनुहुन्छ भनेर हामी सुरुवातमै एउटा हजुरको कविता सुन्न चाहन्छौँ र त्यसपछि नै हामी अरू कुराकानीहरू गर्नेछौँ। अच्छा, छोटो एउटा मुक्तक सुनाउँछ है त, यहाँ खोजौँ है। हुन्छ, हवस्। के छोलान र पिउने आदत बानी परेकाले बिना सित्तै स्वास्नी कुर्छन् जिउँदै इमरेकाले के छोलान र पिउने आदत बानी परेकाले बिना सित्तै स्वास्नी कुर्छन् जिउँदै मरेकाले कलियुगमा राम्रोभन्दा नराम्रोको लत छिटो लाग्छ कलियुगमा राम्रोभन्दा नराम्रोको लत छिटो लाग्छ पिउन छोड छोडे राम्रो हुन्थ्यो सिक्दै गरेकाले पिउन छोडे राम्रो हुन्थ्यो सिक्दै गरेकाले। धन्यवाद। धेरै सुन्दर मुक्तक यहाँ वाचन गर्नुभयो मोहन गौतमज्यूले। रानका पूर्व सिक्किमका स्रष्टा सम्मान्य मोहन गौतमज्यूलाई हामी स्वागत गर्दै हजुरबाट हामी केही जिज्ञासाहरू लिन चाहन्छौँ, केही जानकारीहरू लिन चाहन्छौँ। हजुरको साहित्यिक यात्रा कहिलेबाट थालनी भयो? मेरो साहित्यिक यात्रा भन्नुपर्दाखेरि विद्यार्थी जीवनदेखि नै सुरु भएको हो, तर त्यति बेला लेखेका कविताहरू मसित अहिले छै रहेनछन् र बिचमा निकै लामो समयसम्म जस्तो कि 30 वर्षसम्म झन् मेरो ग्याप भएछ र मेरो अहिले कन्टिन्यू मैले नै रेगुलर रूपले कविता लेखिरहेको निरन्तरता दिएको भनेको चाहिँ खालि 2015 मात्रै हो। हजुरजी, हजुर हजुर, हजुरका के कृतिहरू प्रकाशित भए र कुन कुन विधामा कलम चलाउनुहुन्छ? सर्वप्रथम त मैले गद्य कविता नै लेखेँ र एउटा भनौँ कृति निकाल्ने एउटा रहर पनि भयो सायद कविता भन्ने कुरा नबुझिकन, र मैले दुईवटा कृतिहरू निकालेँ। यो मेरो यहाँनिर छ है, एउटा आरोहण हो र दोस्रो मेरो समर्पण हो। हजुर देखाइदिनुहोस्। हजुर, अनि अहिलेको घडीमा भनेदेखि चाहिँ हजुर मेरो यो प्रथम कृति आरोहण यो सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङज्यूको बाहुलीबाट यो विमोचन भएको थियो है। सिक्किमका मुख्यमन्त्री सम्माननीय पवन कुमार चामलिङज्यूले यो अनावरण गर्नुभयो। हजुर हजुर, भूतपूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो है। हजुर हजुर, यो हजुर यो समर्पण चाहिँ हाम्रै क्षेत्र विधायक डिआर थापाज्यूले विमोचन गरिदिनु भएको थियो है। धेरै सुन्दर। हजुर, अन्त अहिले भने म अन्य विधाहरूमा पनि यसो दुःख सुख कोर्छु है, जस्तै कि छन्दमा पनि यसो कोर्ने कोसिस गर्छु। नितान्त म छन्दको विद्यार्थी रहँदा रहँदै कोर्ने प्रयास गरिरहेको छु र बहरमा पनि म गजल लेख्दैछु र मुक्त छन्दमा पनि म गजल कलम चलाइरहेको छु दुःख सुख, र मुक्तक पनि म लेख्छु, केही गीतहरू पनि लेख्छु दुःख सुख है, र केही भजनहरू पनि लेख्छु र केही लघुकथा कथाहरू लगायतका अरू पनि दुई चारवटा विधामा यसो प्रयास गर्छु। हजुर, तपाईँ विविध विधामा कलम चलाउनुहुन्छ, मुक्त, गजल, कथा, कविता, गजल भनौँ, अरू धेरै धेरै विधाहरू छन्। त्यो सबै विधाहरूमा तपाईँहरूले अलिअलि भए पनि कलम चलाइरहनु भएको छ र यो यात्रा निरन्तर बढिरहोस् हामी यही चाहना गर्दछौँ। त्यसै अवसरमा हामी अरू एउटा हजुरबाट कविता सुन्न चाहन्छौँ। हवस्, म अलिकति यहाँ फोनमा छ है, हेर्छु। हवस्, यो कविता त सुनेकै कविता हो, मसित अहिले कुनै कविताको यहाँ डायरी सायरी केही रहेन, मैले अहिले यही भेटाएँ है, र मेरो कविताको शीर्षक छ हाम्रो यही हो घर। हवस्, कविता यसरी सुरु हुन्छ।
लेखे यो कविता सफारी दयाले भित्री मनैको सुनी हाम्रो जन्म थलो सुरम्य जननी सौभाग्य हाम्रो गुणी मैत्री भाव यहाँ भएर सबको मिल्ने अनेकौँ थर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर माथामा सुकिलो हिमाल रहने श्रीपेच राम्रो बने फुल्दैछन् वनमा गुराँस भरिला सौन्दर्यका हौ धनी मोती झै झरना झरेर दहमा टल्के आहा सुन्दर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर गुम्बा मन्दिरमा र चर्च सबमा गर्छौँ सदा अर्चना गुम्बा मन्दिरमा र चर्च सबमा गर्छौँ सधैँ अर्चना आमा बाबु र दाजु भाइ सबको पक्का छ सद्भावना हाम्रो संस्कृति सम्पदा सब मिली छानेर राख्छौँ र यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर गर्छौँ साफ सदा सखार जननी लाएर राम्रो मन बारी खेत सबै छरेर मलले फल्दैछ अट्टे झन गाईको मलमा हलक्क बिरुवा बाला झुल्यो सुन्दर यो हो सिक्किम स्वर्ग शान्त जननी हाम्रो यही हो घर यो हो सिक्किम स्वर्ण शान्त जननी हाम्रो यही हो घर डाँफे छन् वनमा सुगा तल तलै रङ्गी बिरङ्गी थरे झाडीमा मसिना मिलेर लयमा सङ्गीत भर्छन् चरे टिस्टा रङ्गीत बग्दछन् कलकली सङ्गीत यो सुन्दर टिस्टा रङ्गीत बग्दछन् कलकली सङ्गीत यो सुन्दर यो हो सिक्किम स्वर्ण शान्त जननी हाम्रो यही हो घर यो हो सिक्किम स्वर्ण शान्त जननी हाम्रो यही हो घर धन्यवाद अनुपजी मैले रम्बास विधामा पनि कलम चलाउँदैछु भन्न मन लाग्यो अघि रचना पाचन गर्दा गर्दै सम्झेँ हजुर तपाईँले विविध विधामा कलम चलाउँदै हुनुहुन्छ त्यसै गरी नै अहिले भर्खरै हामीले सुन्न पायौँ शार्दुल विक्रीडित छन्दको एउटा सुन्दर कविता सिक्किमको बारेमा लेखिएको सिक्किमको समग्र दृश्यावलीलाई यहाँ ल्याउनुभयो र सुन्दर कविता यो हामीले सुन्न र स्वादन गर्न पायौँ यसै मुहूर्तमा म हजुर समक्ष जान्न चाहन्छु यो छन्द भनेको के हो तपाईँको छन्द भनेको के हो को व्याख्या सैद्धान्तिक पक्ष धेरै लामो छ र यसरी छोटकारीमा बुझौँ यति गति र लय लाई वर्णानुक्रम क्रममा मिलाएर लेख्नुलाई छन्द भनिन्छ यति गति लयलाई वर्णानुक्रममा मिलाएर लेख्दाखेरि छन्द भनिन्छ हजुर हजुर मोहनज्यू अब हामी जान्न चाहन्छौँ सिक्किममा साहित्यिक माहौल कस्तो छ साहित्यिक माहौल राम्रै छ अहिले यो अहिलेको समयमा निकै राम्रो भएको छ जब कोरोना देखे तापनि राम्रो भएको छ हुन त म त्यति अघिदेखिको साहित्यिक माहौललाई सिक्किमको म त्यति बुझ्दिनँ तर कोरोना कालदेखि यता अलिकति साहित्यिक माहौल सरकार लगायत अघि र मान्छेहरूमा पनि धेरै यसको अलिकति ज्ञान जबकि सिक्किमलाई प्रवासी नेपालीको एउटा लालसना लाग्यो त्यस पछाडि होइन अब हामी साहित्यपट्टि ढल्किनु पर्ने छ यो त हाम्रो कुरा पर्छ त भन्ने कुरा अलिक बुझेको जस्तो लाग्छ हजुर गौतमज्यू हजुर छन्द लेख्ने कर्मशाला भनौँ कार्यशाला भनौँ या छन्द कक्षा सञ्चालन गर्नुहुन्छ र यो छन्द कक्षाहरू हजुरले कहाँ कहाँ सञ्चालन गर्नुभयो कसरी गर्नुभयो एउटा व्हाट्सएप ग्रुप छ
अन्त मेसेन्जर ग्रुप पनि छ विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा भनेर र यो विनय साम भन्छ यसलाई सर्टकटमा हो कि विनय सामका लगभग विश्वमा 40 देशहरूमा यो शाखा प्रचार चलिरहेको छ र हाम्रो भारत शाखा विनय साम विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाको तत्वावधानमा सञ्चालित छन्द कक्षामा मैले मात्र नभएर हामी भन्नुपर्छ गोपाल ढकालज्यू र बहिनी सङ्गम सुधा र म लगायत हामीले त्यसमा छन्द कक्षालाई चलायौँ र छन्द कक्षामा तपाईँको एउटा छन्द कक्षामा 40-50-60 पनि हुने गर्दथे र लगभग प्रथम दोस्रो तेस्रो गर्दै हामीले त्यो 6 ग्रुप हामीले सिध्याएर अहिले 7 अहिले लगभग अब त्यतिकै छ त्यो अहिले चाहिँ त्यतिकै छ र परिणामस्वरूप हामीले छन्द लोचन भनेर एउटा हाम्रा भनौँ न हामीले यसो मार्गनिर्देशन गरेका रुले छन्द लोचनमा एउटा सामूहिक सङ्ग्रहहरू पनि निकालिसक्नु भएको छ यो विगत वर्ष भानु भवन दार्जिलिङमा यसको विमोचन भएको थियो. अर्को कुरा मैले भुलेछु सरी असमबाट पनि सञ्चालित एउटा छन्द कक्षा सञ्चालन भएको थियो सायद 1 लगभग हुन लाग्यो होला र सूर्योदय छन्द मञ्च भनेर यसमा पनि मैले सहायक छन्द सिकाउने कामहरू गरेँ र यसका खास गुरु हुनुहुन्थ्यो शङ्कर ढकालजी. हजुर हजुरले छन्द प्रशिक्षण गराउनुभयो छन्दको प्रशिक्षण दिनुभयो धेरै राम्रो धेरै आसाममा पनि हजुरले यसको माहौल तयार गर्नुभयो साथसाथमा विनेसाममा त धेरै हजुरले कार्यरत गरिरहनु भएको छ. तपाईँले छन्द प्रशिक्षण गराउनुको साथसाथ मुक्तकको पनि प्रशिक्षण गराउनु भएको थियो भन्ने जानकारी पाएका छौँ र यसबारे यहाँ पनि हजुर समक्ष हामी जान्नेछौँ. साथसाथमा हजुर बहरमा गजल लेख्नुहुन्छ गजल एउटा गेय अविधा भएकाले यसलाई गाउन पनि सकिने भएकाले र यसलाई बहरमा लेखिन्छ र यो बहरको बहरबद्ध गजल एउटा सुनाउन आग्रह गर्दछु. हस् धन्यवाद. म सोझै गजल वाचनतर्फ लागे है. मधेसको बचाउमा परे रगत बगाउँछु मधेसको बचाउमा परे रगत बगाउँछु सदैव राष्ट्रको भलो हुँदा म शान्ति पाउँछु सदैव राष्ट्रको भलो हुँदा म शान्ति पाउँछु छँदा छँदै यो तन मेरो इमान देशको बढे मधेसको भलो हुने कुरा सधैँ उठाउँछु मधेसको भलो हुने कुरा सधैँ उठाउँछु म टिक्न दिन्न दुष्टता हटाउने छु आँटले म मान सान देशको हियारमा लुकाउँछु म मान सान देशको हियारमा लुकाउँछु छँदैछ हातमा कला गुहार लिन्न व्यर्थको सदैव माटो देशको ललाटमा सजाउँछु सदैव माटो देशको ललाटमा सजाउँछु डटेर लड्छु सानले मरे मरिन्छ युद्धमा डटेर लड्छु सानले मरे मरिन्छ युद्धमा विनाश शत्रुको गरी मेरो मुलुक बचाउँछु विनाश शत्रुको गरी मेरो मुलुक बचाउँछु म देशको बचाउमा परे रगत बगाउँछु सदैव राष्ट्रको भलो हुँदा म शान्ति पाउँछु सदैव राष्ट्रको भलो हुँदा म शान्ति पाउँछु. धन्यवाद. सुन्दर सुन्दर बहरबद्ध गजल हामीले सुन्न पायौँ र धन्यवाद छ हजुरलाई. अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हजुरबाट जान्न चाहन्छौँ हजुरले मुक्तक विधामा कार्यशालाहरू गराउनुभयो र मुक्तको प्रशिक्षण दिनुभयो यो कहाँ कसरी गराउनुभयो? यो पनि विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाकै तत्त्वधानमा सञ्चालित मुक्त कक्षा सञ्चालन गरियो फलस्वरूप त्यसको पनि हामीले नवीन मुन्ना भनेर विगत त्यही दार्जिलिङको भवनमा दोहोरी मुक्तक सङ्ग्रह हाम्रो प्रकाशित छ. कतिजनाले मुक्त त्यसमा जम्मा 10 मुक्तक लेख्नुभयो. कति त्यसमा 400 मुक्तक थिए र 5 केटा 5 केटीको पेयर मिलाएर एउटा केट पुरुषले एकजना स्त्रीसित सबै 5 5 जनासित मुक्तक लेखेका छन् हजुर. नवीन मुना नवीन मुना हजुर हाम्रो सङ्ग्रहको नाम नवीन मुना हजुर हजुर धन्यवाद छ र हजुरले युवाहरूलाई साहित्य सिर्जनातर्फ आउनको लागि अथवा युवाहरूलाई युवाहरूको सन्दर्भमा के भन्न चाहनुहुन्छ साहित्य सन्दर्भ विषयमा? इच्छुकहरूलाई अब
जस्तो आफूलाई त यो साहित्य क्षेत्र भन्ने कुरा मरि मेटिन्छ है साथी भाइहरू पनि जो जसले साहित्यमा कलम चलाउँछन् उनीहरू आफ्नो परिजन भन्दा पनि प्रिय छन् लाग्छ र आइडिया हुन्थ्यो लाग्छ र जस जसले पनि इच्छा गर्छन् भन्ने त्यसलाई अलिकति कसरी हुन्छ उसलाई कसरी आकर्षित गरेर साहित्यमा तान्न सकिन्छ भन्ने मेरो भरमजदुर प्रयास रहन्छ। आज मैले अलिकति यो हजुर उयो के भन्छ हाम्रो यहाँको सत्कार पान खाएको थिएँ, मेरो जिब्रो पुरा मोटो भएछ कि आसामको त्यही भएर। ठिकै छ हजुर गौतमज्यू, हजुरले विविध विधामा कलम चलाउनुको फलस्वरूप हजुर भजन पनि सृजना गर्नुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ र एउटा भजन सुनौँ न हामी। हवस् म दुःख सुख भजन पनि लेख्ने गर्छु है, एउटा सुनाउँछु है। हवस् यो कायाको के गर्नु माया बिलै जाने दुई दिनको राम छाया, यो कायाको के गर्नु माया बिलै जाने दुई दिनको राम छाया, हो बिलै जाने दुई दिनको राम छाया, लाखौँ लाख जुनी हुँदै चौरासीमा धायौँ, यो मायामा फँसेर नै साह्रै दुःख पायौँ, संसारको मायामा भुलेर बित्यो जीवन संसारमै डुलेर, हो बित्यो जीवन संसारमै डुलेर, यो आत्माको बोध गर्न मनलाई शुद्ध राखौँ, शुद्ध मनको आसनमा परमात्मालाई डाकौँ, यो आत्माको बोध गर्न मनलाई शुद्ध राखौँ, शुद्ध मनको आसनमा परमात्मालाई डाकौँ, धर्मलाई धारण गरेर जाउन सबै भवसागर तरेर, धर्मलाई धारण गरेर जाउन सबै भवसागर तरेर, यो कायाको के गर्नु माया बिलै जाने दुई दिनको राम छाया, बिलै जाने दुई दिनको राम छाया, आज भोलि भन्दा भन्दै उमेर ढली जान्छ, दिनहरू गन्दा गन्दै कालले आई तान्छ, मर्ने मिति जान्दैन कसैले तानिरहन्छ संसारको रसैले, मर्ने मिति जान्दैन कसैले तानिरहन्छ संसारको रसैले, तेरो मेरो माया मोह संसारको मेला, धन दौलत शाखा सन्तान सबै उनको खेला, तेरो मेरो माया मोह संसारको मेला, धन दौलत शाखा सन्तान सबै उनको खेला, श्रीकृष्णको गरौँ है चिन्तन संसारको छोडेर गन्थाना, श्रीकृष्णको गरौँ है चिन्तन संसारको छोडेर गन्थाना, यो कायाको के गर्नु माया बिलै जाने दुई दिने राम छाया, हो बिलै जाने दुई दिने राम छाया, हो बिलै जाने दुई दिने राम छाया। धन्यवाद हजुर, धन्यवाद छ हजुरलाई यति बेलासम्म हामीलाई समय दिनुभएकोमा। र हामी समक्ष आजका अतिथि हुनुहुन्छ मोहन गौतमज्यू, रानका पूर्व सिक्किमका अतिथि, र उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हजुर धेरै धेरै धन्यवाद छ। धन्यवाद सर, म पनि हजुरप्रति आभारी प्रकट गर्दछु। हस् धन्यवाद।